Sir, one I would ask seriously question. Magyo, kya unse ni? Just to tapay ko mo kune bini status hai, so photo hai, so watapay lidi ko unse abhivyakti hai, so ani tya alige di comment aur report so kya? Bhagwan kasam comment is to kahi kahi brutal unse ni kya hai na? Adhikangsa, tu adhikangsa comment mante ko tapay lai chahi repeatedly aune comment ke yaacha. Bakra. जन्ते बाख्रो नै काटे जस्तो गरेर बजाउँछ नेर बजाउँछ खुशी भएको जस्तो के दाइ बाख्रो भन्दा चाहिँ ल हो भनेर सो दाइ हाउ डु यु ह्यान्डल दिस लाइक हुन्छ नि एभ्री टाइम जब मान्छेले तपाईँलाई एउटा ठाउँमा त भन्नु पनि भएको थियो कहीँ बाख्रा करायो भने पनि मलाई जससँग हुन्छु भनेर भएको नि त दर्जनौ चोटि अहिले म कन्त्रो एउटा कार्यक्रममा गएको दाइ खाना खाने ठाउँमा गएको एउटा बाख्रा पछि पछि आएको है आएको है आएको है हिँडिरहेको हुन्छ नि त्यो अनि जिस गएको हो कि भने जस्तो